कार्यक्रम समृद्धिका पाइलाहरुमा हार्दिक स्वागत छ। म कृष्ण कुमारी ढकाल। कावासोती नगरपालिकाको सहकार्यमा देवचुली टेलिभिजनको प्रस्तुति समृद्धिका पाइलाहरुमा कावासोती नगरपालिकाको सामाजिक विकास, उद्यमशीलता, संस्थागत विकास लगायतका विषयहरुमा तयार पारिएको सामग्रीहरु प्रस्तुत गर्ने गर्दछौं। आजको कार्यक्रम असार 15 अर्थात राष्ट्रिय धान दिवस विशेष कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौं। नेपालको प्रमुख खाद्य बाली धान उत्पत्तिको ऐतिहासिक पृष्ठभूमि, विश्व र नेपालमा धान बालीको विगत र वर्तमान अवस्था, समस्या, चुनौती लगायतका विषयमा तयार पारिएको सामग्री कावासोती नगरपालिकामा धान बालीको व्यावसायिक विकासका लागि नगरपालिकाले खेल्नुपर्ने भूमिका विषयमा कृषकहरूको अन्तर्क्रिया लगायतका विषयमा तयार पारिएको सामग्रीहरू प्रस्तुत गर्नेछौं। कार्यक्रम समृद्धिका पाइलाहरुमा राष्ट्रिय धान दिवसको अवसरमा कावासोती नगरपालिकामा धान बाली कृषकहरूको समस्या, पालिकाले आगामी दिनमा खेल्नुपर्ने भूमिकाका विषयमा सरोकारवालाहरूको प्रतिक्रिया सहित तयार पारिएको एक सामग्री। विश्वका 7 अरब मानिसमध्ये 3 अरब मानिसको मुख्य खाना चामल हो। संसारको उत्पादन हुने धानमा 90% यो साउथ एसियामा उत्पादन हुने गर्छ र नेपालको पनि मुख्य खाद्य बाली धान नै हो। यद्यपि अहिले पनि नेपालमा वर्षेनी करिब 30 अरब मूल्य बराबरको धान बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ। त्यसकारणले यसलाई न्यूनीकरण गर्नका लागि, आयातलाई रोक्नका लागि र यहाँको उत्पादन बढाउन सरकारले समयमै मल बिउ बिजन उपलब्ध गराउनु पर्नेछ। सँगै उत्पादन लागत घटाउनका लागि आधुनिक प्रविधिको प्रयोग र सँगसँगै यसको आधुनिक तरिकाले नै यो धान बाली व्यावसायिक ढङ्गले लगाउनु पर्ने अवस्था छ। नेपाल सरकारले आजभन्दा 19 वर्ष अगाडि 2061 सालमा धान दिवस राष्ट्रिय बालीको रूपमा घोषणा गरेर राष्ट्रिय धान दिवसको रूपमा निरन्तर रूपमा यो असार 15 लाई उत्सवको रूपमा मनाउँदै आइरहेको छ। यद्यपि हामीले जुन ढङ्गले राज्यबाट धानलाई प्रवर्धन गर्ने कार्यक्रम छ त्यो विकास हुन सकेको छैन। यसको मुख्य कारण धानको मूल्य भन्दा पनि यसको उत्पादन लागत मूल्य झन्डै दोब्बर जस्तो चाहिँ छ। त्यसकारणले गर्दाखेरि यसको उत्पादन लागत घटाउनु नै यहाँको धान बालीको प्रवर्धनको मुख्य विकल्प हो। त्यसकारणले यसलाई आधुनिक प्रविधिको प्रयोग गरी किसानलाई मल बिउ बिजनमा अनुदान दिएर यो सँगसँगै सिँचाइमा सहज सिँचाइको प्रवर्धन गरेर प्रबन्ध मिलाएर यो धानलाई व्यावसायिक रूपमा विकास गर्नुपर्ने आजको आवश्यकता। यो 3 दानसेलले नमस्कार, म लीलाधर भट्टराई, एन्जल कृषि फर्म, मेरो नाममा दर्ता भएको एन्जल कृषि फर्म मार्फत हामीहरू किसानहरू अब हामीहरू अहिलेसम्म हामीहरूको बुवा पुर्खादेखिबाट चाहिँ खेती किसानमै लागेर आइरहेको छ र आज यो धान महोत्सव कार्यक्रम अन्तर्गत गण्डकी बोर्डिङ को आयोजनामा विद्यार्थीहरूलाई यो प्रशिक्षण रूपमा उहाँहरूलाई सिकाइको रूपमा आज एउटा गण्डकी बोर्डिङ आवासीय मावि गण्डकी बोर्डिङबाट यहाँ विद्यार्थी भाइ बहिनी आएर यहाँ आज धान महोत्सवको सुरुवात गरिएको छ। आज रोप्ने भनेको बाढीको कारणले गर्दाखेरि आज जुन वर्षा रातिभरिको वर्षा हिजोको वर्षाको कारणले गर्दाखेरि आज पुरै रोपाइ हुन सकेन। तैपनि आज विद्यार्थीहरूलाई प्रशिक्षण मात्र दिनको लागि
यहाँनिर सुरु गरिएको छ। हामी किसानहरू अब अहिले तपाईँको खेताला पाउनु गाह्रो छ। घन्टाको तपाईँको 120 रुपियाँ घन्टाको तिर्नुपर्छ अनि आली लगाउनेलाई 150 रुपियाँ खाजा खाएर दिनुपर्छ र महँगीको जमाना यस्तो छ। उत्पादन भएको वस्तुको तपाईँको ढुटो किन्न गयो 40 रुपियाँ पर्छ, धान बेच्यो 20 रुपियाँ पर्छ। किसानहरू अति मारमा छौँ हामीहरू र यसमा तपाईँको गत वर्ष नेपाल सरकार कृषि मन्त्रालयले जुन क्षति भएको धानको थियो राहतको प्याकेजहरू त्यो पनि अहिलेसम्म उपलब्ध नगराएको अवस्था छ। किनकि असार जेठमा दिन्छु भनेको पैसा अहिलेसम्म आएको छैन। जुन क्षति भयो बाढीले तपाईँको धान ढलेर जुन उत्पादन भइसक्यो पाकेको मुखमा आएको खेतीहरू नाश भयो, त्यसको क्षति अहिलेसम्म पाएको अवस्था छैन। हामीले पनि मैले पनि पाएको छैन। आफ्नो ब्याङ्किङ खाता नम्बर दिएर किसानहरूले पठाउनु भएको छ तर खातामा पैसा आएको छैन र युवाहरू सबै वैदेशिक रोजगारतिर जाने, काम गर्ने खेतालाहरू नपाउने, यहाँ धेरै समस्याहरू छन्। मल बिउहरू अहिले तपाईँको धान रोप्ने बेला भयो मल बिउ खादहरू केही आएको छैन। राज्यले केही अनुदान दिएको छैन। सिँचाइमा तपाईँको अहिलेसम्म केही व्यवस्था गरिदिएको छैन। यसले गर्दाखेरि धेरै समस्याहरू छन्। अब यो जुन हाम्रो देवचुली टेलिभिजन मार्फत अब यहाँ नेपाल सरकारसम्म पुर्याइदिनु हुनलाई मैले अनुरोध पनि गरेँ। किसानहरूले पाउने राहतको रकम प्याकेजको रकम धान खेतीको लागि प्रवर्धनको लागि जुन यहाँनिर तपाईँको हिउँदे धान अब यो चैते धान लगाउनु भएको छ, त्यो चैते धान नबिकेर किसानहरूको घर घरमा कुहिने अवस्थामा छ, ढुसी लगाइसकेको छ। यो नगरपालिकाले त्यो एउटा किसानहरूको धान खाद एउटा गोदाम एउटा हाम्रो यहाँ जुन स्टोर गर्ने बनाइदिएर त्यहाँनिर भयो भने नेपाल हाम्रो नगरपालिकाले किनेर त्यो धान खरिद गरेर लिएर जानुपर्छ। तब बल्ल किसानहरूलाई अलिकति राहत हुन्छ। 2000 पाए पनि कमसेकम बेलामा पैसा पाउँथे नगरपालिकाबाट। उनीहरूले फेरि तपाईँको एउटा हाम्रो सहकारी मार्फत फेरि सहकारीले मल दिन्थ्यो, बिउ दिन्थ्यो। अहिले उनीहरूलाई समस्या हुन्थेन नि। त्यो भएको हुँदाखेरि अब किसानहरूलाई नगरपालिकाले अलिकति हेर्नुपर्ने अवस्था छ। अहिलेसम्म कुनै सम्बोधन गरेको अवस्था छैन र अहिलेको नीति बनाउँदाखेरि आवास क्षेत्र कृषि क्षेत्रको जुन एउटा प्याकेज ल्याउन खोजिरहेको छ नगरपालिकाले त्यो पनि प्रभावकारी भइदियो भने र सुनमा सुगन्ध हुन्थ्यो। धान दिवसको दिन हामीले बाबु नानीहरूलाई हाम्रो पिता पुर्खाको पालादेखिको एउटा धानसँग पहिचान गराउने, खास गरी धानको बिउ राखिन्छ, बिउ राखेपछि फेरि चाहिँ त्यसलाई मेलो बनाइन्छ, मेलो कसरी बन्छ भन्ने कुराको ज्ञान होस् भनेर हामीले चाहिँ खेतमै ल्यायौँ र हामीलाई यो खेत उपलब्ध गराएर सहयोग गर्ने हाम्रा अभिभावक लीलाधर भट्टराईलाई पनि म धन्यवाद दिन चाहन्छु। खास गरी नेपालमा यो धान दिवसमा अथवा असार 15मा मात्रै अझ हामीले कहिले कहिले यसका अलि भद्द रूपहरू पनि देख्यौँ। गमलामा पानी राखेर आदि इत्यादि गरेर धान दिवस सुरु गर्नेहरू पनि देख्यौँ भने त्यसको ठाउँमा यो बाबु नानीहरूलाई हिलोमै ल्याएर खेतमै ल्याएर केही पहिचान गराउनु चाहिँ हामीले एउटा वास्तविक धान दिवसको पहिचान दिन झल्को दिन खोज्यौँ। र खास गरी अब यसले चाहिँ एउटा सन्देश दिनुपर्ने अबको समय के देखिन्छ भने व्यवसाय कृषिलाई व्यवसायीकरण अहिलेसम्म हामीले गुजारामुखी कृषि चलायौँ। हाम्रो चाहिँ खास गरी अहिलेसम्मको कृषि चाहे त्यो धान खेती होस् चाहे गहुँ खेती होस्, किसानहरूले थोरै वस्तु पाल्ने, एउटा वस्तु पाल्ने, एउटा गोरु पाल्ने यस्तै गरेर चाहिँ गुजारामुखी मात्रै भयो, निर्वाहमुखी मात्रै भयो भने त्यसलाई चाहिँ हामीले अब कमर्सियलाइज गर्ने अथवा यसलाई व्यावसायिक रूपले खेती गर्ने कुरा चाहिँ अबको आवश्यकता हो। किनभने अब सबैले एउटै काम गरेर हुँदैन र एउटैले सबै काम गर्न पनि सक्दैन। त्यस भएर कसको विज्ञता, कसको क्षमता के हो, माटोको स्वभाव के हो, माटोको रुचि के हो, कुन माटो केको लागि उपयुक्त छ त्यसलाई चिनेर कुन ठाउँमा के खेती गर्ने त्यसलाई व्यावसायिक तरिकाले गर्ने। जस्तो हाम्रो अहिले चाहिँ भू उपयोग सम्बन्धी नीति अलि व्यावहारिक बन्न नसकेको के देखिन्छ भने बिचमा अलिकति भूमि सम्बन्धी हामी अलिक खुला भयौँ, जसले गर्दा खेतमा पनि हामीले चाहिँ प्लटिङ गऱ्यौँ, बारीमा पनि हामी प्लटिङ गऱ्यौँ र उत्पादनलाई हामीले सिद्धाइदियौँ। जसले गर्दा अब हाम्रो अबको पुस्ता चाहिँ कस्तो देखियो भने आज मैले यहाँ हेरेँ बाबु नानीहरू चाहिँ हाउ टु गो भनेर जस्तो खेती कसरी गर्ने भन्ने कुरा बाबु नानीहरूलाई ज्ञानै भएन। जस्तो उनीहरू ट्र्याक्टर नआउँदै एउटा खेतमा पसिसकेका छन्, खुट्टाले कचकुचो पारेर त्यहीँ रोप्न थालेका छन् भने उनीहरूलाई ज्ञान कम थियो। अनि हामीले ट्र्याक्टर बोलायौँ, ट्र्याक्टर आएपछि फेरि अब कोदाल लिएर जानु पर्थ्यो। कतिपय हाम्रो शिक्षक साथीहरूले कोदाल लिएर सम्याउनु भन्ने नै ज्ञान बिर्सिसक्नु भएको छ। कोदालोले सम्याउँथ्यो बाउसेले अनि त्यसपछि बल्ल रोपाहरूले थाल्थे भन्ने कुरा चाहिँ त्यसो गरी चाहिँ खेती हुन्थ्यो भन्ने कुरा पनि अब हाम्रो युवा पुस्ताले चाहिँ थाहै नपाउने भएपछि अहिलेको यो पुस्ता चाहिँ खास गरी यो 2015-16 पछिको पुस्ता र अनि यो 2000 सालदेखि आएको पुस्तालाई हेर्दाखेरि चाहिँ हामी कहाँ अब छिट्टै अन्नको क्राइसिस अथवा भोकमरीको समस्या हुने देखिन्छ। किनभने हामीले यो खेत हिलो छुन जाने होइन,
हिजो जानेको पुस्ताले त्यो ह्यान्डओभर गर्नेवाला छैन। अब मेरो बुवा किसान हुनुहुन्थ्यो, म कृषिमा छैन र मैले केही खेत छ भने मेरो छोराछोरी खेतमा जानेवाला छैन, तर खान त पर्छ। त्यसले गर्दा अब चाहिँ के हो भने बस्तीलाई एक ठाउँमा सेन्ट्रलाइज गर्ने र खेतीयोग्य जमिनलाई घर बनाउन नदिएर त्यसलाई पुरै चाहिँ त्यसलाई खेतीमा उपयोग गर्ने गरेनौँ भने राम्रो मल बिउको व्यवस्था हामीले देशमै मलको व्यवस्था गर्न सकेनौँ अथवा कम्पोस्ट म्यानरलाई चाहिँ हामीले प्रबन्धन गर्न सकेनौँ भने चाहिँ हामीले अबको छिट्टै चाहिँ हामी भोकमरीको समस्या फेस गर्नुपर्ने हामी त्यो ठाउँमा देखिन्छ। किनभने अहिले इनर्जी क्राइसिस जस्ता कुराहरू एउटा युक्रेनको लडाइँले यत्रो संसारभरि हान्यो भने अब भोलि गएर हाम्रो यो जमिनहरू बाँझो रहँदै जाँदाखेरि अब भोलि गएर हामी फेरि त्यही एउटा सङ्कटमा चाहिँ फस्ने। अब एउटा त राज्यलाई चाहिँ हामीले सुझाव दिने कुरा भनेको अब खेतीलाई प्रवर्धन गर्ने किसिमले नै पाठ्यक्रम बनाउनुपर्छ। किनभने हामी पाठ्यक्रममा यसलाई समावेश गरेनौँ भने कोही एक दुईजना व्यक्तिहरूले चाहेर यो एक्लो बृहस्पति भन्छ त्यसले केही गर्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई राष्ट्रिय पाठ्यक्रममै इन्क्लुड गरेर लग्यौँ भनेदेखि हिजो कमसेकम कृषि पेसा कृषि भन्ने विषय एउटा चाहिँ अप्सनल विषय पढाइ हुन्थ्यो भने त्यो चाहिँ हाम्रा प्र्याक्टिकल गर्ने दुःखले गर्दा त्यसलाई हटाउँदै गयौँ र अहिले आएर चाहिँ अब हामी कहाँ अब किसानहरू बन्न कृषिमा जान कोही पनि मान्छे तयार नहुने यो खालको अवस्थाले गर्दाखेरि अब हामीले पहिलो कुरा त पाठ्यक्रम र खेतीपातीलाई चाहिँ प्रोत्साहन गर्ने गरी नै अथवा कृषिलाई प्रोत्साहन गर्ने राज्यले के अरे त्यस्तो पोलिसी बनायो भनेदेखि हामी चाहिँ खेतीलाई अलिकति व्यावसायिकरण र यसलाई अहिले भइरहेको भन्दा अलिक उत्पादनमा वृद्धि गराएर जान सक्छौँ। नमस्ते, मेरो नाम समृद्धि भट्टराई, म गण्डकी आवासीय माध्यमिक विद्यालयमा 8 कक्षामा पढ्ने छात्रा। अनि आज धेरै समयपछि हाम्रो स्कुल स्थापना भएपछि पनि फर्स्ट टाइम होइन हामीले यसरी असार 15 धान दिवसमा यसरी आएर यहाँ हिलोसँग खेल्न पाउँदा एकदम रमाइलो लाग्यो। हामीलाई त फर्स्ट टाइम भयो नि त, थाहा थिएन। अब घरमा नि त्यस्तो सानो भएर लिएर जानु भएन नि त। अनि त्यसपछि यहाँ आएर त्यो कुरा सिक्न पाऊँ। अब कृषिले होइन कसरी हो यताउति भयो। अब हाम्रो नेपालमा नि यो असार 15 भनेर चिनिएको यो हामीले यसलाई चाहिँ प्र्याक्टिकली गर्न पाएँ नि त। त्यसपछि हामीलाई चाहिँ झन् खुसी लाग्यो कि तालिममूलक कृषक हुनुपर्छ। अनि त्यसपछि अब वैज्ञानिक तरिकाहरूले चाहिँ हामी जमाउनुपर्छ। त्योभन्दा नि अब रासायनिक मलभन्दा बढी प्राङ्गारिक मलहरू युज गरेर अनि यसमा चाहिँ अब हामीले अवेरनेस प्रोग्रामहरू दिने होइन, टोलमा अब समितिहरू गठन गरेर अवेरनेस प्रोग्रामहरू दिने हो हाम्रो सपोर्ट। नमस्ते, म शिष्टता भुषाल गण्डकी आवासीय माध्यमिक विद्यालयमा पढ्छु र आज हाम्रो विद्यालयले हामीलाई यहाँ खेतमा ल्याएर असारको 15 गतेको दिन यहाँ रोपाई गराउनु भयो। यो एउटा फरकै खालको फिल रहेछ। फर्स्ट टाइम मेरो फर्स्ट टाइम हो यहाँ। मैले रोपाई गरेको देखेको थिएन र हाम्रो विद्यालयले गर्दा अहिले मैले फर्स्ट टाइम रोपाई गर्दा कति रमाइलो हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ। होइन, रोपाई हुन्छ भन्ने कुरा चाहिँ थाहा थियो, तर यसरी प्र्याक्टिकली आएर चाहिँ हेरेको थिएँ। अब जस्तै थुप्रै तालिमहरू दिने होइन, अनि के अरे कृषिलाई एकदमै मेन राखेर के थुप्रै तालिमहरू दिने। अनि अब हाम्रो देश एउटा एग्रिकल्चरल कन्ट्री हो नि त। अनि अब हाम्रो देशलाई हाम्रो देशमा थुप्रै खेतीपाती गरेर एग्रिकल्चर गरेर धानहरू गहुँहरू फलाएर अरू देशमा बेच्यो भने हाम्रो देश विकसित हुन सक्छ होला। अब जस्तै मान्छेहरूको सोचाइ होइन, अब जस्तै एग्रिकल्चर अब खेती किसानी गर्ने किसान हो त्यो भन्ने हुन्छ नि त कति धेरैलाई सोचाइ। अब डक्टर इन्जिनियर ठुलो, अब जस्तै यदि किसानै भएन भने त हामीले केही खान त पाइन्न नि त। किसानै भएन भने एग्रिकल्चरै गरेन भने हामीले केही खानै पाइन्न। अब डक्टर इन्जिनियर मात्रै भएर नि भएन नि त। अब थुप्रै मान्छेहरूले भन्दा नि किसान भन्ने हुन्छ नि त। कृषि भन्दा पनि डक्टर इन्जिनियर भन्नु राम्रो हुन्छ भन्छन्। अनि जस्तै घिडा जस्तै थुप्रै मानिसहरूलाई त्यस्तो अब जस्तै त्यही अवेरनेस दिने होइन। अब विद्यालयहरूमा जस्तै हाम्रो विद्यालयले आज गर्यो त्यस्तै सबै विद्यालयले त्यस्तो गर्यो भने राम्रो हुन्छ होला।
यो त पानी जान्न त यो त समयकै छैन हैन समयकै छैन कहीँबाट बाइक अलिक बोल्नु नि म रामजी प्रसाद सुवेदी मेरो नाम दुर्गा देवी महतो म काउसेती साँडमा यही बस्छु म आज चाहिँ 15 असार आज खेत रोपाइ सुरु भछ अनि हामीलाई फेरि यो समस्या के छ भने हैन जहिले पनि के यो खेत रोप्ने बेलामा कहिल्यै पनि है बिउ के अरे त्यो मलै पाइँदैन के जहिले पनि मलै पाइँदैन अनि जहिले पनि हामीलाई अन्तै बढी ल्याउनु पर्छ कहिले भैरवबाट ल्याउनु पर्छ कहिले कताबाट ल्याउनु पर्छ हैन यो चाहिँ एकदमै हाम्रो समस्या देखिन्छ के अब चाहिँ बेलामा मल ल्याइदियो भने सजिलो हुन्थ्यो अनि यहाँ अनि एउटा यो फाँटमा है अनि त्यो के अरे पम्प सेटहरू गाडिदिनु भयो भने हामीलाई कति सुविधा हुन्थ्यो हामीलाई साह्रै गाह्रो हुन्छ भनेको बेलामा हामीले बिउ के अरे पार्ने बेलामा पनि पानी हुँदैन तालमा पानी पनि सुक्छ समस्या त धेरै छ यो बेलामा मल पाइँदैन बिउ सबै बिग्रिन्छ पानी हुँदैन यस्तो समस्या छ कति बेला रहेछ अघि नै हो 12 बजीतिर म पनि जानु पाएन किसानहरूको समस्या भन्ने कुरो त भनिसाध्यै छैन नि अब किसानहरू त बडो मुस्किलले बाँचेका छन् हजुर किसान गर्न सर्वप्रथम मल बिउको व्यवस्था छैन हजुर हैन र अनि अब सरकारी स्तरको कुनै पनि खालको त्यस्तो खालको सहयोग सपोर्ट छैन अब किसानहरूले उयो प्राकृतिक किसिमले तरिकाले खेती गरिरहेछन् त्यसले गर्दाखेरि मान्छेलाई धेरै लाभ हुन सकेको छैन हजुर अब आधुनिक तरिका कृषि प्रणाली लागू भइदियो भने सरकारले त्यस्तो व्यवस्था गरिदिएको भए जेटी उब्राउ लगाइदिने त्यही हिसाबको मूल दिने त्यही किसिमको प्राविधिक सुविधा दिने हजुर त्यसरी त अहिलेको चाहिँ नयाँ प्रविधिको ढङ्गबाट गर्न पाए भए धेरै सजिलो हुन्थ्यो हजुर हाम्रो यति जग्गामा अरू विदेशीले कति चिजहरू उब्जाउ गर्छ हामीलाई त्यही किसिमले उब्जाउ गर्न हामीलाई धेरै गाह्रो परिरहेको छ किन त भनेपछि हामीलाई धेरै कुरो असुविधा छ
मुख्य कृषि ज्ञान छैन, त्यसैमा पनि मल टाइममा प्राप्त हुँदैन होइन। अनि त्यति मात्र नभएर अनि अहिले आएर जस्तै यो महँगी भइरहेको छ। जस्तै अब एक घन्टा ट्र्याक्टर लगाएको चाहिँ 2700-2800 लाग्छ अहिले। 35 रुपियाँ मिनट, 40 रुपियाँ मिनट, 45 मिनट। वैदेशिक कारणले अब त्यो त मजबुरी हो, युवाहरू विदेश जानको कारण त। यहाँ काम पाएको भए, यहाँ काम गरेर खाना उनलाई चाहिँ भरपेट पुगेको भए किन जान्थ्यो र? समस्या त परेको छ नि। गतिलो कामहरू सक्ने खालको उमेर खालको युवाहरू विदेश पलायन भएको छ। यहाँ बस्ने भनेको बुढाबुढी केटाकेटी हो होइन। अनि बुढाबुढीले कस्तो किसान गर्ने, कति खेती गर्ने, अब आफूसँग भइरहेको जे छ त्यसलाई बाँधेर राख्नु भएन, गर्नु पऱ्यो होइन। त्यसैमा गर्नलाई छोराछोरीलाई राखौँ, केटाकेटी राखौँ, युवाहरू राखौँ भनेदेखि आफ्नो चाहिँ दैनिकी चल्दैन, घर चल्दैन, वर्षभरिलाई पुर्याउन सकिँदैन। त्यसको लागि चाहिँ विदेश पठाउनै पऱ्यो, जमानाअनुसार केटाकेटी पढाउनै पऱ्यो, असुविधा गर्नै पऱ्यो, अहिलेको समयअनुसार चल्नु पऱ्यो। त्यसको लागि हाम्रो यहाँको यो जुन चाहिँ पहिलेबाट गरिरहेको प्राचीन खालको चाहिँ यो प्रविधिबाट उत्पादन गरेर खेती गरेर हामी धानिन सकिँदैन। अनि त्यसले गर्दा विदेश पलायन हुनु पऱ्यो। अनि युवाहरूलाई विदेश पठाएपछि अनि यहाँ रहने भनेको त बुढाबुढी केटाकेटी हो। अनि तिनले चाहिँ के गर्न सक्ने? अहिले यहाँ पहिला यहाँ हामी खेताला खोज्ने बेला कति पाइन्थ्यो, सजिलो हुन्थ्यो। भाडा परमा गरेर एउटा आज एउटाको भोलि एउटाको गरेर गर्ने गर्थ्यौँ। तर अहिले पाइँदैन। कता न पाइहाल्यो भने पनि 1 घन्टाको 150-150 लिन्छन्। त्यही पनि काम गर्न सक्ने र तरिका भएको जान्ने र अलिकति जाँगर भएको मान्छे हुँदैन। जुन असक्त हुन्छ, कोही बिरामी हुन्छ, कोही चाहिँ काममा नजाने ढङ्ग नभएको, त्यति खालको मानसिक अवस्था बिग्रेको होला, त्यस्तो खालको मान्छेहरू हुन्छन्। पहिला चाहिँ जवानी अवस्था केटाहरूले जुन काम गर्थे नि त्यो 1 दिनको काम अहिले 3 दिन लगाएर गर्नुपर्छ। पहिला त्यो बेला एउटा खेतालाले गर्ने काम अहिले 3टा खेतालाले गर्न सक्दैन। एक त त्यो गर्न सक्दैन, अर्को फेरि महँगो छ फेरि उ बेलाको भन्दा। तपाईँ चाहिँ एउटा चाहिँ 10 कट्ठा जग्गालाई जति लगानी गरेर तपाईँ के अरे कृषि गर्नुहुन्छ त्यसको उपज बेच्ने बेला उस्तै पारा लगानी गरेर पैसा आउँदैन कहिलेकाहीँ। मेरो यो जग्गा छु मैले, यो माथि 2टा खोटा मेरो हो। त्यसमा मल बिउ नभएको कारणले मैले 1 साल गरेँ, 4000 खर्च भयो, 2500को चाहिँ अन्न आयो। अनि 2 वर्ष बाँझै छोडेँ। त बाँझ छोड्नु मन लाग्यो मलाई, पुगेर छोडे होइन। किन भन्दाखेरि अब मोल छैन। अनि त्यही किसिमको अब यसको माटो जाँच गर्ने ठाउँ छैन। यसले के खोजेको छ, कुन माटो खालको छ, कुन खेती लाग्छ भन्ने थाहा छैन। अब यसमा गरिरहेको बरु यो माटो बिग्रिया छैन, त्यो माटो अम्लिए भयो कि के भयो, खेती लगायो भने राम्रोसँग हुँदैन। अनि अब प्रशस्त मोलहरू ठेल्न पाए हुन्थ्यो, मोल पनि छैन, बस्तुवा पाल्न सकिन्न। एउटा पाले दुःखले यहाँ चराउने ठाउँ छैन होइन। अब चाहिँ लिएर धेरै पालेर फाउँ खोलेर पाल्यो भनेदेखि अब छाँटी इन्डियाबाट मगाउनुपर्छ, विदेशबाट मगाउनुपर्छ। त बोरा ल्याएको चिजले भैँसीलाई कति खुवाएर पाल्ने ल्याउनुहोस्। अब 40 रुपियाँ किलो चापट खुवाएर भैँसीलाई, मान्छेले 40 रुपियाँ किलोको आलु खान सकेको छैन, भैँसीलाई 40 रुपियाँ किलोको चापट कसरी खुवाउने? अनि त्यो खुवाएर के उत्पादन हुने, के फाइदा लिने? नगरम गर्न पऱ्यो किसान हो, गरम भने झन् घाटा पऱ्यो, माइनस हुन्छ मान्छे। त्यो भएर मान्छेहरूलाई बहुत गाह्रो छ यहाँ। त्यही भएर सबै मान्छे जो पनि मान्छे विदेश भन्ने अहिले जन्मेर चाहिँ एलकेजी युकेजी यहाँ पुगेको छैन, उसले विदेश बना देखिरहेको हुन्छ। यस्तो कल्चर बस्यो, यस्तो सिस्टम बस्यो। किन त भन्दाखेरि यहाँ केही छैन, केही पाइँदैन, केही गर्न सकिन्न। हाम्रो फ्युचर भनेको विदेश हो भन्ने खालको सानो बच्चाहरूलाई नि त्यो पर्न थाल्यो। अब भन्दाखेरि कृषि प्रधान देश हो भने चाहिँ हामी तपाईँहरूको उमेरकोमा हुने बेला त्यही किसिमको परिपाटी थियो, त्यही किसिमको हामीले चाहिँ उसमा पढ्ने बेला यति धान आउँछ, यति गहुँ आउँछ, यति जुट आउँछ, यति तोरी आउँछ, यति आलस आउँछ, हरेक भनेर पढ्ने गर्थ्यौँ। अहिले त्यो डाटा हरायो चाहिँ विदेशबाट आएको छ। बोर्डरमा गयो भने तरकारी उतैबाट आएको छ, अन्डा उतैबाट आएको छ, धान गहुँ उतैबाट आएको छ। यहाँ त केही पनि छैन। यस्तो पो छ, सिस्टम राम्रो बसेन। धान खेतीको लागि अब नगरपालिकाले गर्ने काम धेरै छ। पहिला सर्वप्रथम त किसानहरूलाई प्राविधिक सुविधा दिनु पऱ्यो, प्राविधिक सुविधा दिनु पऱ्यो। अब मैले भने नि यो गएर 2टा गएर बाँझ छोडेँ, मैले रहरले छोडेँ होइन क्या। मलाई उसैभरि वर्षभरि खान पुग्दैन। 1 वर्ष लगाएँ 40,000 के अरे 4500 खर्च गरेँ, 2500को अन्न आयो, ठाडै माइनस। अनि के गर्ने? 1 वर्ष त्यत्तिकै छोडेँ। अनि अर्को साल फेरि यताउता मलसल यताउता गरेँ। अनि त्यो गर्दाखेरि बराबर हुन आयो। अब बराबर हुन त आयो, खर्च गरेर पैसा त आयो, आफ्नो श्रम हरायो। अब म ल्याउन पाएँ 100-200 रुपियाँ फाइदा हुन्थ्यो कि मौसमले नठगिदिए, सिजनले नठगिदिए भन्ने सोचाइ त्यस्तो छ। अब यो जतिसुकै राम्रो खेतमा पनि तपाईँ पैसै मात्रै लगानी गऱ्यो भने ठाडै घाटा हुन्छ। आफै गऱ्यो भने त्यो आफ्नो श्रम नगरेर हुने कुरा छुट्टै कुरा हो। नत्र तपाईँ 150 रुपियाँ घन्टाको पैसा तिरेर लगाउने, अनि 45 रुपियाँ मिनटको चाहिँ ट्र्याक्टर लगाउने,
अनि त्यही किसिमले चलाउने भनेदेखि ठाडै घाटा हुन्छ, जतिसुकै राम्रो खेल्दा पनि ठाडै घाटा हुन्छ। अब यहाँ त आफैले बिहानै गर्ने बेलुकै गर्ने आफ्नो परिश्रम नगर्ने अनि त्यो गरेपछि केही देखियो, नत्र हुने केही छैन। यहाँ किन त्यस्तो भयो त भनेपछि अब हुन त आजभन्दा 15 वर्ष अगाडि यही जग्गामा आदर्शमरी फल्थ्यो अनि लोकल चिज, अहिले हाइब्रिड चाहिँ 18-20 मिली फल्छ। अनि अब त्यो अरू महँगी नबढ्दै भए धेरै फाइदा भएको थियो। अब महँगी बढ्यो, तपाईँ 5-6-7 रुपियाँ के अरे मिनटमा ट्र्याक्टर लगाइन्थ्यो, अहिले चाहिँ 50-45 पुग्यो। अब मल बिउ त्यस्तै भयो, खेताला त्यस्तै भयो होइन। 60-65मा खेताला पाइन्थ्यो, अहिले 150 घन्टा भन्छन्। अनि त्यो गर्दाखेरि उत्पादन जति बढ्यो थियो त्यसको दुगुना हामीले खर्च गर्दाखेरि खर्च बढ्न गयो। अब यसको लागि के हुनु पर्यो त भन्दाखेरि मेन कुरो चाहिँ त सरकारले समयमा मल बिउ उचित खालको राम्रो खालको गुणस्तर खाले मल बिउ दिनु पर्यो, सुविधा उपलब्ध गराउनु पर्यो। किसानले किन्छन् पैसाले, अहिले पनि त किनिदिएछन् नि। यत्रो महँगो त किन छैन, सुपथ मिलमा पाएको किन अहिले ओडाले चाहिँ हामीलाई चाहिँ मल के अरे धानको बिउ दियो, सबैलाई कति राहत भएको। कहीँ खोज्न जानु पनि परेन, गुणस्तरहीन पऱ्यो कि भन्नु पनि परेन। त्यहाँ गयौँ हामीले चाहिँ अब सुपथ मूल्यमा पायौँ, बिउ राम्रो भइरहेछ। अहिले भएको कुरो त भन्नु पऱ्यो नि। अब पोहोर परा पनि थियो एउटा, किन बाँडेन? अहिले चाहिँ सबैले प्राप्त जति चाहथे पाएको, गएका मान्छेहरू सबैले पाए। त्यस्तै खालको जेटी सुविधा हुने। अब यहाँ पहिला हामीले धानलाई औषध छर्न पर्थेन। मैले गत साल यहाँको चाहिँ धानलाई गोबारो लाएर 3 चोटि औषध छरेँ। अनि गएर जान्छ यस्तो भयो भने जान्छु एउटा औषध दिन्छन्, त्यो ल्याएर छर्यो, केही राहत हुँदैन। अर्को ल्याएर छर्ने हल्का कन्ट्रोल गरेर फेरि निक्ल्यो। कारण के त भनेपछि कम्पनीहरूले डुप्लिकेट खालको औषधि यहाँ ल्याएर दिँदो रहेछ, त्यसमा फाइदा बढी हुँदो रहेछ, अनि त्यही बेच्दा रहेछन्। अब प्राविधिकले हेरेर यो केलाई यो खालको चाहिँ औषधि चाहिन्छ भनेर उसले सिफारिस गरेर हाल्न पाए हो, एउटै औषधिले भेट्ने थियो। अहिलेसम्म म यति जाने छु, अलिअलि कर्मचारी भएर हिँडे मान्छे अहिलेसम्म प्राविधिक ल्याएर यहाँ देखाउन सकेको छैन। प्राविधिक कुनै थाहा पनि छैन। एउटा खालको चाहिँ एउटा चाहिँ गोष्ठीमा सँगै परेँ, त्यहाँ गएर मैले डाइरेक्टरसँग यो कुरा उठाएपछि 2-4 प्राविधिक साथी त्यहाँ हुनुहुन्छ, उठेर कालकाल्दी भए। यसो हेरेँ अब के गरौँ। अब उहाँको पोल खोलेर त्यो कुरो भएर यहीँ सँगै बस्नु छ। एक दिन आज कति वर्षमा भेट भएको, पोल खोलेर डराउनु गरौँ कि नगरौँ, जोदार भयो। नाम किटाइने यस्तो छ सर भनेको। त्यस्तो भयो भने हामीलाई तुरुन्त फोन गरौँ, हामी त्यहाँको प्राविधिक खटाउँछौँ, तपाईँको के गुनासो त भन्नुहोस्, हामी चाहिँ त्यो पुरा गर्छौँ भन्ने कुरो भयो। ल ठिक छ भने आइयो, यहाँ आएर चाहिँ समस्या परेको बेला फोन गर्न, फोनै उठ्दैन। त्यही गोष्ठीमा सीमित भयो, सकियो, भत्ता खाइयो, हिँडियो भने। अब यस्तो पारा छ। अब यो चाहिँ सिस्टम कहिले खोइ केही आशा त छैन, यहाँ कहिले होला भन्ने लाग्दैन। तैपनि अब जस्तै अहिले ओडामा त्यति आयो, त्यस्तै मान्छे पस्दै गयो भने अलिअलि पन्छिँदै जान्छ र राम्रो हुन्छ कि नि, आशा त झिनो आशा त छ। तर मेन कुरो चाहिँ हामीले यत्रो फाँट छ, यसमा चाहिँ एउटा वैज्ञानिक किसिमको प्राविधिक खेतीलाई चाहिँ तालिम दिने, त्यसका प्राविधिक थाकिने, राम्रो खालको मोल बिउ कहाँ पाइन्छ त्यो उपलब्ध गराइदिने होइन। लागेको पैसा किसानले तिर्छ होइन, त्यो गरिदियो भने किसानलाई पनि फाइदा भयो, अनि उत्पादन वृद्धि भयो भने सरकारलाई पनि त बाहिर निकासी भयो भने आम्दानी त भयो नि, दोहोरो फाइदा हो नि। त्यो गर्ने खालको सोच भएको कोही निक्लेन यहाँ। अब हामी त फुड लेभलमा भएको मान्छे हाम्रो कुरो लाग्दैन। हामीले तपाईँहरूसँग कुरा गर्ने हो, दोकानमा बसेर कुरा गर्ने हो, घरमा कुरा गर्ने, सकियो। यसलाई चाहिँ हुन्छ नहुने होइन, तर चाहिँ त्यही हो कि सरकारको अथवा कृषि क्षेत्रमा ध्यान आएन। अब यो हामीले नयाँ किसिमले प्रणाली किसिमले किसान गर्न पाइएन। अब आफूले जे जानेको छ त्यही किसिमले गर्दाखेरि उत्पादन कम हुन्छ, अनि गरेको भन्दा घाटा हुन्छ। त्यसले गर्दाखेरि साह्रै नैसिकता छ, नगर्नु पऱ्यो, गर्दाखेरि झन् नैसिकता आउँछ। यहाँले भर्खरै हेर्नुभयो कावासोतीमा धान बालीका विषयमा कृषकहरूसँग लिएको प्रतिक्रिया। अबको क्रममा कावासोती नगरपालिकामा कृषि तथा पशु शाखाका प्रमुख डाक्टर टेकराज पौडेलसँग धान बालीको व्यवसायीकरण तथा प्रवर्धनका बारेमा लिएको प्रतिक्रिया प्रस्तुत गर्नेछौँ। कावासोती नगरपालिका कृषि तथा पशु शाखाका प्रमुख डाक्टर टेकराज पौडेलसँग धान बालीको व्यवसायीकरण तथा प्रवर्धनका बारेमा लिएको प्रतिक्रिया हेर्नुभयो। कार्यक्रम समृद्धिका पाइलाहरूको अन्त्यमा आइपुगिसकेका छौँ। आजको कार्यक्रम हामीले असार 15 अर्थात् राष्ट्रिय धान दिवस विशेष कार्यक्रम प्रस्तुत गर्यौं। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया लेख्न नभुल्नुहोला।
यसका लागि हाम्रो ठेगाना रहेको छ देवचुली टेलिभिजन कार्यालय कावासुती 8 ज्ञानोदय चौक, इमेल devtulytelevision@gmail.com। हाम्रो यो कार्यक्रम देवचुली टेलिभिजनबाट हरेक दिन बेलुका 8 बजे, पुनः प्रसारण भोलिपल्ट बिहान 8 बजे, दिउँसो 1 बजे र 5 बजे प्रसारण हुने गर्दछ। कावासुती नगरपालिकाको सहकार्यमा देवचुली टेलिभिजनको प्रस्तुति समृद्धिका पाइलाहरूमा कावासुती नगरपालिकाको सामाजिक विकास, उद्यमशीलता, संस्थागत विकास लगायतका विषयमा तयार पारिएका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौं। आगामी कार्यक्रममा थप विषयवस्तु लिएर हामी उपस्थित हुनेछौं। अहिलेलाई सम्पूर्ण सहकर्मीहरू सहित म कार्यक्रम प्रस्तोता कृष्ण कुमारी ढकाल बिदा चाहन्छु। नमस्कार।